Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारतमा मजदुरी गर्ने करिब 50,000 नेपाली श्रमिकले अवस्था सङ्कटपूर्ण भएको भन्दै स्वदेश फर्किन दिल्ली स्थित नेपाली दूतावास गुहारेका छन्। तर नेपाल सरकारले उनीहरूलाई घर फर्काउने भन्दा उतै रोक्ने रणनीति अख्तियार गरेको छ। लकडाउन पुनः पालना गर्नुपर्ने, भारतबाट फर्किने अवस्था सिर्जना नगर्न र सीमामा आएकाहरूलाई पनि उतै रोक्न सरकारको निर्देशन छ। दिल्ली स्थित नेपाली दूतावासका उपनियुक्त प्रमुख भरतराज रेग्मीले महाराष्ट्र, गुजरात, राजस्थान र पन्जाबमा रहेका श्रमिक अझै धेरै समस्यामा रहेको रिपोर्ट आएको बताएका छन्। दूतावासका 2 हटलाइनमा प्राप्त गुनासाका आधारमा करिब 50,000 नेपाली तत्काल स्वदेश फर्किनुपर्ने अवस्थामा रहेको आकलन गरिएको छ। दूतावासले भारतमा रहेका नेपालीलाई अब रोक्न नसकिने भन्दै उनीहरूलाई सुरक्षित रूपमा स्वदेश फर्काउने व्यवस्था गर्नुपर्ने सुझावसहितको रिपोर्टिङ आइतबार परराष्ट्र मन्त्रालयलाई पनि गराइसकेको छ। दूतावास सरकारको निर्देशनको प्रतीक्षामा छ, तर परराष्ट्र अहिलेसम्म कुनै रेस्पोन्स नगरेको स्रोतले जनाएको छ। भारतमा अत्यन्तै सङ्कटमा परेका नेपालीलाई सुरक्षित रूपमा स्वदेश फर्कन सहजीकरण गर्नुपर्ने निष्कर्षमा दूतावास पुगेको छ। राजदूत निलम्बर आचार्यले प्रधानमन्त्री केपी ओली र परराष्ट्र मन्त्री प्रदीप ग्यावालीसँग यसबारे समन्वय गर्ने जानकारी दूतावासका अधिकारीहरूलाई गराएका छन्। यसअघि दूतावासले नेपाली बसोबास गरेका भारतीय राज्यलाई पत्र लेख्दै तत्कालीन समस्या समाधान गरिदिन आग्रह गरेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गृहनगर गुजरातमा रहेका नेपाली सबैभन्दा धेरै सङ्कटमा परेका छन्। त्यहाँका केही स्थानमा नेपालीलाई घर छाडेर जान दबाब दिएको जानकारी पीडितले दूतावासलाई गराएका छन्। नेपाली संस्कृति परिषदले दिएको निवेदनका आधारमा गुजरातको विधानसभा सचिवालयले 20,000 नेपालीलाई स्वदेश फर्कनका लागि अनुमति दिन दिल्ली स्थित भारतीय विदेश मन्त्रालयलाई सोमबार पत्रचार गरेको छ। विधानसभा सचिवालयका सचिव डीएम पटेलले लोकसेवा सचिवालयलाई बुधार्थ दिएर पठाएको चिठीमा अलपत्र अवस्थामा रहेका नेपालीलाई गुजरातबाट पठाउन अनुमतिमा माग गरिएको छ। त्यस्तै नेपालसहित 80,000 आप्रवासीको गोवा छाड्न चाहेको भन्दै मुख्यमन्त्री प्रमोद आवन्तले नेपालीलाई स्वदेश फर्काउने विषयमा मापदण्ड बनाउने तयारी भइरहेको बताएका छन्। टाइम्स अफ इन्डियाका अनुसार उनले भनेका छन्, हामीले नेपालीलाई विदेशी नागरिकका रूपमा व्यवहार गरेका छौँ। 2 दिनभित्र मापदण्ड बनाउँछौँ र उनीहरूलाई स्वदेश फिर्ताका लागि प्रयास गर्छौँ। मुख्यमन्त्री सावन्तको रेलमार्गबाट नेपालीहरूलाई पठाउन नाम दर्ता भइरहेको, तर रेल भाडा कसले तिर्ने भन्ने तय हुन बाँकी रहेको पनि बताएका छन्। मुम्बईमा रहेका नेपाली पनि त्यस्तै सङ्कटमा परेका छन्। दैनिक जालादारी गर्ने नेपाली श्रमिक 1.5 महिनादेखि बेरोजगार भएको मुम्बई स्थित नेपाली कामदार सेनाका अध्यक्ष मास्टर थापाले बताएका छन्। मुम्बईमा कति नेपाली छन् भन्ने आधिकारिक तथ्याङ्क नभए पनि तत्कालै स्वदेश फर्किन करिब 2,000ले हारगुहार गरिरहेको उनले बताएका छन्। एउटै कोठामा 20 देखि 25 जना बस्नु परेको छ। रासन पानीको समस्या भएको छ। घर फर्किन पाऊँ भनेर उनीहरूले माग गरेका छन्। यहाँको सरकार फिर्ताका लागि सहजीकरण गर्ने तयारी पनि छ, तर नेपाल सरकार तयार नहुँदा समस्या भयो, थापाले टेलिफोनमा भने। महाराष्ट्रका मुख्यमन्त्री उद्धव ठाकरेका निकट मानिने थापाले सरकार र सत्तारूढ शिवसेनाको सम्पर्कमा रहेका नेपालीलाई 2 छाक खानाको बन्दोबस्त गरिएको, तर त्यस्तो समस्या समाधान नहुने बताएका छन्। विशेष गरी नेपाली र भारतीय डकुमेन्ट नभएका होटल, फास्ट फुड तथा रेस्टुरेन्टमा काम गर्ने र जालादारी मजदुरी गर्ने श्रमिक बेरोजगार भएका छन्। थापाले 1 साताअघि दिल्ली स्थित नेपाली राजदूत निलम्बर आचार्यलाई पत्र लेख्दै नेपालमा भोकमरीको समस्या हुँदै गएको र कतिपयले आत्महत्याको प्रयास समेत गरेको भन्दै सङ्कट समाधानका लागि आग्रह गरेका थिए। तर राजदूत आचार्य र नेपाली दूतावासले पत्रको जवाफ नदिएको र फोन पनि नउठाएको उनले बताए। नेपाल सरकारले बस वा रेलको भाडा हालेर आफ्ना नागरिकलाई फिर्ता गर्नुपर्छ र स्वदेशमै क्वारेन्टाइनमा राख्नुपर्छ। 2-4 दिनभित्र समस्या समाधान हुन नसकेमा उनीहरू सडकमा निस्किने अवस्था आउँदैछ। भारतले विश्वभरबाट आफ्ना नागरिक फर्काउँदैछ। हरेक राज्यले आफ्ना नागरिक फिर्ता गर्दैछ। नेपालीहरूलाई फिर्ता गर्ने दायित्व नेपाल सरकारले लिनुपर्छ, थापाले भने। मुम्बईका नेपाली अगुवा शालिग्राम तिवारीका अनुसार रासन पानी सङ्कट भएको भन्दै नेपाली श्रमिक हारगुहार गरिरहेका छन्। सुरक्षा र घरेलु क्षेत्रमा काम गर्नेहरूलाई काममा समस्या छ, तर सिजनल काम गर्न आएका र होटलमा काम गर्ने ज्यालादारी मजदुरी गर्नेहरू मारमा परेका छन्। उनीहरू सङ्कटमा छन्, उनले भने। मनोकामना एकता फाउन्डेसनका तर्फबाट मोतीलाल न्यौपाने, कर्नाट निवासी महेश जोशी, मसस्त महाविराट हिन्दू महागम, विश्व हिन्दू परिषद लगायतका संस्थाले सङ्कटमा परेका नेपालीलाई सहयोग गरिरहेको उनले बताएका छन्। अखिल भारत नेपाली एकता मञ्चका सचिव अरबी खड्काले भारतमा रहेका नेपालीको अवस्था सङ्कटपूर्ण बन्दै गएको बताएका छन्। गर्भवती, सुत्केरी, बालबालिका, नेपालमा आफन्तको निधन भएकाहरू भारतमै अड्केर बस्नु परेको छ। विद्यार्थी र श्रमिक बेखर्ची छन्। खाद्यान्न सङ्कट हुँदै गएपछि नेपालीले गहुँको पिठो पानीमा घोलेर खानु परेको अवस्था सिर्जना भएको छ। यस्तो पीडामा रहेका उनीहरूलाई घर फर्किनेबाट रोकिदिनु हुँदैन, दिल्लीमा रहेका उनले टेलिफोनमा भने।
खड्काका अनुसार दिल्लीका शाहीनबाग, गाजियाबाद, गाजीपुर, हापुड, नोएडा, विकासपुरीमा नेपाली अलपत्र परेका छन्। उत्तर प्रदेशको मरेठ, रामपुर, मथुरा र झाँसीमा पनि नेपाली रोकिएका छन्। दिल्लीको निजामुद्दिन नजिकैको शाहीनबागमा करिब 1000 नेपाली परिवार सङ्कटमा रहेको र उनीहरूले त्यहाँबाट अन्त ठाउँ सारिदिन माग गरेको खड्काले बताए। उखलाको जाङ्गीनगरमा रहेका नेपाली पनि अप्ठ्यारोमा परेको सूचना नेपाली दूतावास मार्फत सरकारलाई दिएको छ। भारतमा रहेका सङ्घ संस्थाबाट अहिलेसम्म सहयोग भइरहेको छ, तर लकडाउन बढिरहेको हुनाले अब सबै सङ्कटमा पर्दै जान गएका छन्। सहयोग गर्न सकिने अवस्था छैन, खड्काले भने। सीमावर्ती भारतीय सहरमा क्वारेन्टाइनमा बसेका नेपालीलाई पनि स्वदेश लैजानुपर्ने खड्काले बताए। उहाँहरू 1 महिनाभन्दा बढी क्वारेन्टाइनमा बसिसक्नु भएको छ। अब पनि उहाँहरूले स्वदेशमा फर्किन नपाउने, कति दिन अर्काको देशको क्वारेन्टाइनमा बस्नुपर्ने उनले भने। खड्काका अनुसार कालीकोटका केही श्रमिक हिमाञ्चलबाट पैदल हिँडेर स्वदेशतर्फ लगेका छन्। लखातबाट जाजरकोट र सल्यान घर भएका केही श्रमिक पनि पैदल बाटो लगेका छन्। मानसिक तनावमा बस्नुभन्दा दुःख भए पनि स्वदेश फर्कन्छौँ भनेर उनीहरू हिँडेको जानकारी आएको खड्काले बताएका छन्। नेपाली दूतावासले भने लकडाउनको अवस्था कायम रहेको र अन्तर्राष्ट्रिय सीमा बन्द भएको भन्दै स्वदेश फर्किने प्रयास नगर्न नेपालीलाई आग्रह गरेको छ। सोमबार सूचना प्रकाशित गरेर दूतावासले नेपालीलाई अहिले रहेकै स्थानमा बस्न भनेको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भारतमा रहेका नेपालीलाई दुई देशबीचको छलफलबाट प्राथमिकरण गरी स्वदेश फर्काउन सुझाव दिएको छ। समितिको बुधबार बसेको बैठकले भारतीय सीमा क्षेत्र बनबासामा र टनकपुरमा क्वारेन्टाइनमा राखिएका नेपालीलाई पनि आवश्यक स्वास्थ्य परीक्षण गरी घर फर्काउन भनेको छ। त्यसरी फर्काएका नेपालीको व्यवस्थित विवरण सङ्कलन गरी सम्बन्धित स्थानीय तहमा पठाउन समितिको सुझाव छ। समितिले सीमामा खटिएका सुरक्षाकर्मीलाई स्वास्थ्य सामग्री, खाद्य व्यवस्था र उचित आवासको प्रबन्ध मिलाउने लगायतका 5 बुँदे सुझाव सरकारलाई दिएको छ। समिति सभापति पवित्रा निरौलाले विदेशमा रोजगारी गुमाएका र सीमामा आएर बसेका नेपालीलाई स्वदेश ल्याउन तत्काल पहल गर्न सुझाव दिएको बताइन्। विदेशका रोजगारी गुमाएकाहरू अलपत्र अवस्थामा बस्नु परेको छ, त्यस्ता नेपालीलाई छिटोभन्दा छिटो फर्काउनु पर्यो। भारतमा ठूलो सङ्ख्यामा नेपाली कामदार छन्, तीमध्ये केही सीमामा आएर बसिरहनु भएको छ, तर आफ्नो देश फर्कन पाइरहनु भएको छैन। उनीहरूको उचित व्यवस्थापनका लागि यति बेला ध्यान दिनु आवश्यक छ, सभापति निरौलाले भनिन्। समितिको बैठकमा वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले कोरोनाका कारण विदेशमा रोजगारी गुमाएर 4,07,000 नेपाली स्वदेश फर्किन सक्ने आकलन गरिएको बताएका छन्। उनका अनुसार 1,27,000 तत्काल फर्किने अवस्थामा छन्। उनीहरूमध्ये अधिकांश मलेसिया, कतार, साउदी अरब, युएई, कुवेत, बहराइन, ओमान लगायतका देशमा रहेका छन्। कोरोना सङ्क्रमणका कारण सोमबार नयाँ दिल्लीमा बागलुङ घर भएका एक नेपालीको मृत्यु भएको छ। यसअघि शनिबार गुजरातमा बस्ने सुर्खेत घर भएका एकै परिवारका 4 सदस्यले आत्महत्या गरेका थिए। अहिलेसम्म सङ्कट सामना गर्न नसकेर उनीहरू आत्महत्या गरेको अनुमान गरिएको छ। त्यस्तै 5 दिन अघि दिल्ली नजिकैको गुरुग्राममा एक नेपाली महिलाले पनि आत्महत्या गरेकी थिइन्। दिल्ली स्थित नेपाली दूतावासले गुजरातमा आत्महत्या गरेका नेपालीका विषयमा विस्तृत विवरण सङ्कलन भइरहेको जानकारी गराएको छ। आत्महत्याको कारण अहिलेको सङ्कट नै हो कि अरू केही हो भन्ने विषयमा आधिकारिक जानकारीको प्रतीक्षा गरिरहेका छौँ, दूतावासका उपनियोग प्रमुख भरतराज रेग्मीले जानकारी दिएका छन्।